जग्गा क्षेत्र पनि तोक्यो, सीमाकन गरिदिएको छ। कम्तीमा सीमाकन गरिदिएपछि सीमाकनदेखि बाहिर रहेको जनताले दुःख दिइरहनु पर्छ भन्ने चाहिँ छैन। आफ्नो जनताको आफ्नो हक अधिकार दिनुपर्छ कि अख्तियारमा दिनुपर्छ 600 एउटा लेखेर दिएपछि सबैका प्रोपर्टी बन्द हुन्छ। र यो प्रोपर्टी बन्द गर्ने साथीहरू जो हुनुभएको छ, मान्छे 50 नानी घरबुजा धनीहरू प्राप्त भएको छ। उहाँहरूको लिपिबद्ध जनतालाई साँच्चै अन्याय गरेको छ र जनतालाई बिना कारण दुःख दिएको छ भने त्यो सन्दर्भमा चाहिँ हामीले आएको पीडितवासीहरू यहाँको सबैमा मैले सुवाडकोबाट क्षेत्रबाट र व्यक्तिगत म पीडित पक्षका तर्फबाट सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। हामी कुन ठाउँमा बसेका छौँ, कस्तो सहरमा बसेका छौँ र के गर्दैछौँ भन्ने बुझ्नै सकेका छैनौँ। म चाहिँ हुन त अहिले पहिलो कार्यकाल सकेर दोस्रो कार्यकाल प्रवेश गरिसक्यौँ। हिजो म 2068 सालमा वडा नागरिक मञ्चको अध्यक्ष हुँदा पनि हामी यसै गरी दुःख पाएका थियौँ। यहाँबाट 4 गाडी जति लिएर विराटनगरको पुनर्वेदन अदालत नारा लाउँदै जानु पर्थ्यो। कहिले मुद्दा हाल्ने पक्ष आउँदै नआउने, कहिले हामी मात्रै भेला हुने, कहिले के हुने गर्दा गर्दा बल्ल बल्ल 2068 सालमा यहाँको हातमा परेको होला मलाई लाग्छ। पुनर्वेदन अदालतले फैसला गरेको कागज पनि छ। अहिले बडो सजिलो चाहिँ के भएर छ भने अर्थ केही भएन भने सर्दु जलदार क्षेत्र भनिदिएपछि पुग्दो रहेछ। व्यक्तिका जग्गा कहाँ हुन्, कुन कुन ठाउँमा हुन्, त्यसको सीमाङ्कन भएको छ कि छैन, कसले सट्टा गरेर नपाएको हो कि होइन, यी कुराको खोजतलास कसैलाई छैन। जसलाई मन लाग्छ त्यसले गएर तुरुन्तै अदालतमा दिनुपर्छ कि अख्तियारमा दिनुपर्छ 600 एउटा लेखेर दिएपछि सबैका प्रोपर्टी बन्द हुन्छ। र यो प्रोपर्टी बन्द गर्ने साथीहरू जो हुनुभएको छ, केही साथीहरू ती अहिले नेतृत्वमै पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब उहाँहरू अहिले हामी चाहिँ अस्ति हेरेँ मैले ज्ञापन पत्र बुझाउन जाँदाखेरि अब यो कार्यक्षेत्र मेरो पर्दैन, म चाहिँ अब के छ बुझौँला भनेर चाहिँ यस्ता गैर जिम्मेवारी चाहिँ कुराहरू चाहिँ सुनिएको छ। कार्यक्षेत्र पनि नपर्ने अनि जनताका चाहिँ सबै प्रोपर्टी रोका गर्दा आरामले उहाँहरू चाहिँ बस्नुभएको छ। यो बडो विडम्बना। अस्ति कार्यदलले चाहिँ तपाईँको चाहिँ 3 दिन अल्टिमेटम दिएर चाहिँ चिठी पत्र पठाउनु हो। त्यो 3 दिनभित्र 2टा चिठी आएको चाहिँ हामीले चाहिँ प्राप्त गरेको थियौँ। मैले त्यही दिन पनि भनेको थिएँ साथीहरूलाई, तपाईँहरू राखिएर जानुभएको थियो, तपाईँहरू राखिएर जाँदा फ्रिजमा राखेको चिसो पानी दिएर चाहिँ पठाउनु भएको छ तपाईँहरूलाई। एउटा मालपोत कार्यालय गैर जिम्मेवारी तरिकाले चिठी लेखेको छ मेरो थम्याइ सहज। यो जुन अहिले बाँझागरा नौकाको चाहिँ समिति छ, त्यो समितिलाई वास्तवमा चाहिँ भुलिएर पठाएको हो मेरो ठहर छ। किनभने कार्यालय प्रमुख कार्यालयबाट बाहिर निस्किँदाखेरि कार्यवाहक अर्को प्रमुख दिएर हिँडेको हुन्छ, तर त्यहाँ चिठी लेखिएको छ कार्यालय प्रमुख नभएका कारण यहाँहरूलाई चाहिँ हामीले केही पनि दिन सकेनौँ। अब भोलिका दिनमा स्थानीय सरकारसित समन्वय गरेर हामी अगाडि बढ्छौँ भनेर एउटा चिठी दिएर पठायो। धरान उपमहानगरपालिकाले अर्को लालीपप चाहिँ गएर पठाइदियो। फेरि स्थानीय सरकारको हैसियतले 2017 सालमा चाहिँ तपाईँको चाहिँ नगर पञ्चायत भएको धरान उपमहानगरपालिकालाई 2033 सालमा राजा वीरेन्द्रले चाहिँ सर्दु जलदार क्षेत्र घोषणा गरेको थाहा नहुने अहिलेसम्म हामीले पत्ता लगाइसकेका छौँ। तपाईँको मालपोत कार्यालयको प्रमुख तुङ्गनाथ भण्डारी हुँदाखेरि चाहिँ बुझाएको प्रतिवेदन खोइ आजसम्म त्यो प्रतिवेदन धरान उपमहानगरपालिकाले लुकाएर राखेको अवस्था देखिन्छ। डाइरेक्ट भन्छु म हुन त त्यही नगरपालिकाको वडाध्यक्षको हैसियतले भन्नुपर्दा हिजोका दिनमा भएका कुराहरू विदुर खनालले चाहिँ दिएको प्रतिवेदन खोइ यी यस्ता यस्ता प्रतिवेदनहरू चाहिँ गुममा राखेर एउटा चाहिँ तपाईँको सरकारी निकायदेखि लिएर चाहिँ जग्गाको भूमाफियाहरू समेत चाहिँ संयुक्त चाहिँ उहाँहरूको चाहिँ मिलेमतोमा तपाईँको अहिलेसम्म चाहिँ हामीलाई हाम्रा भएका प्रोपर्टीहरू रोक्ने काम भएका छन्। मैले त अस्ति पनि भनेको थिएँ सहजीकरण गर्ने समितिलाई अब यसरी सहजीकरण होइन, तपाईँहरूलाई अहिले लालीपप खुवाएर चाहिँ पठाइरहेको छ। अब चाहिँ सङ्घर्षमा जानुपर्छ। तपाईँहरू वडा कार्यालयदेखि नै चाहिँ तपाईँको ताला लगाउन चाहिँ सुरु गर्नुपर्छ। म पनि त्यो भित्र पर्न सक्छु होला, मैले पनि गर्ने कुराहरू म तपाईँहरूको साथमा रहेर अगाडि बढ्नेछु र मालपोत कार्यालयले पनि यसको तुरुन्तै छानबिन गर्नुपर्छ।
मैले भ्याइन मैले चाहिँ उ गर्न सकेन भने गैर जिम्मेवारी शब्दहरू बोलेर हुँदैन। अब किनभने जनताको प्रोपर्टीहरू रोकिएको छ। आज 7 दूर जग्गा राखेर चाहिँ मान्छे चाहिँ वैदेशिक रोजगारमा जान पाएका छैनन्। हैसियत प्रमाणीकरण गर्न आउँदाखेरि यहाँ चाहिँ तपाईँ सम्पूर्ण कुराहरू रोकिएको छ। ब्याङ्किङ कारोबारहरू चाहिँ रोकिएको छ। यस्तो अवस्थामा पानी बेगरको माछा जस्तो जनता फिटफिटिरहेको छ। तर गैर जिम्मेवारी चाहिँ तपाईँको चाहिँ शब्दहरू चाहिँ प्रहार गर्ने, त्यसपछिबाट चाहिँ पत्र त्यसरी लेख्ने। हामीलाई चाहिँ कुन चाहिँ राष्ट्रिय आयोगमा जानुपर्ने आवश्यकता छैन। अहिले सुन्दैछौँ हामी अख्तियारमा चिठी परेर छानबिनको पनि चाहिँ एउटा चाहिँ उपाय हुन्छ नि। बाँझा गरेर 9 मात्रै भन्दै छ। 9 भित्रका चाहिँ क ख ग घ कुन हो त? यहाँ अहिले हामीले खोज्दा चाहिँ तपाईँको चाहिँ स्थानीय चाहिँ वासीले खोज्दा चाहिँ 2033 सालमा चाहिँ राजपत्रमा प्रकाशित भएका कुराहरू भेटिने, अनि सरकारी निकायमा चाहिँ नभेटिने भन्ने हुन्छ हुँदैन। त्यस कारणले यो सरकारी निकायका साथीहरू पनि यो भित्र चाहिँ मिले महत्त्व भएको म चाहिँ ठहर गर्छु। किनभने सम्बन्धित निकायले राख्नुपर्ने कागजपत्र अहिलेसम्म भेटिएको छैन भने कसले सट्टा भरेन पाएन भने हामीले खोज्ने होइन, सम्बन्धित निकायले खोज्नुपर्ने। तर त्यो पनि उहाँहरूसित चासो नभएको हुँदा यी कुराहरूमा यो सहजीकरण समितिलाई मेरो आग्रह के छ भने अब तपाईँहरू डकुमेन्ट मात्रै खोज्ने हो भने 2 वर्ष अझै पर्खिनुपर्छ हामीले। अब डकुमेन्ट सँगसँगै यहाँहरूको चाहिँ ध्यान आकर्षण गराउँदै सम्बन्धित निकायको ताला चाहिँ लगाएर अगाडि बढ्नुपर्छ। अथवा उहाँहरूलाई चाहिँ राखेर वन कार्यालयले के भन्छ, मालपोत कार्यालयले के भन्छ, धरान उपमहानगरपालिकाले के भन्छ, उहाँहरूको राय सल्लाह सुझाव तुरुन्तै चाँडै लिएर हाम्रा व्यक्तिगत जग्गाहरू चाहिँ खुक्का हुनुपर्छ भन्ने 13 नम्बर वडावासीहरूको जो रोकिएका जग्गाहरू खुक्का हुनुपर्छ भन्ने म माग पनि गर्न चाहन्छु। र यहाँहरूले आन्दोलनमा लाग्नु भयो र चाहिँ सङ्घर्षमा चाहिँ अगाडि बढ्नुपर्छ भने पहिलो वडाध्यक्षको रूपमै म त्यहाँ गएर चाहिँ आन्दोलनको रूपमा धर्ना बस्न पनि तयारी छु। किनभने आज मेरा जनताहरू चाहिँ रुएर बस्दा सम्बन्धित निकाय चाहिँ सुको लागेर बसेको हुन्छ। चाँडै यो ध्यान आकर्षण जाओस्, यहाँहरूको मिडिया मार्फत अगाडि बढोस्। यदि बढेन भने हामी सङ्घर्षमा पनि अगाडि बढ्न चाहिँ चाहन्छौँ भन्दै यहाँहरूले गर्नुभएको अभियानमा हाम्रो साथ सहयोग रहने पनि प्रतिबद्धता व्यक्त गर्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्छु। क्षेत्रमा भएको लाभार्थी उठाइ अन्यत्र बसाउने र सो क्षेत्रमा विचारपूर्ण गर्नुपर्ने निर्देशन बक्स भए बमोजिम सो क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई मानिसहरूलाई तत्कालीन अन्तर्राष्ट्रिय अध्यक्षतामा स्थापना भएको समितिले मापदण्ड बनाए। सो क्षेत्रमा बाजगारा 9 पञ्चायत हाल पञ्चायत गाविस वार्ड नम्बर 9 साबी गोपा पञ्चायत हाल बिजुबारुका वार्ड नम्बर 7 बस्ने बासिन्दालाई जिल्ला मोरङ गाविस 9 को 243 जग्गा मापदण्ड बमोजिम गरी बसोबास गराई जलाल क्षेत्रमा वृक्षारोपण गरिएको थियो। स्थानीय बासिन्दाले अन्यत्र बसाइसकेपछि पुनः सो क्षेत्रमा केही मानिसहरूले अतिक्रमण गरी बसोबास गरी थालेको हुँदा सरकारको मिति 38/10/21 को निर्णय बमोजिम तत्कालीन राजसभाको न्यायाधीश श्री जयन्ती भट्टको अध्यक्षतामा गठित मोरङ सुनसरी जिल्ला वन शुद्धिकरण अधिकार सम्पन्न समितिले अतिक्रमण गरी हटाई सो क्षेत्रमा वृक्षारोपण गरी संरक्षण गरेको थियो। हाल उक्त क्षेत्रमा केही मानिसले पुनः अतिक्रमण गरी जङ्गल फाँड्ने गर्ने काम गर्ने, घर टाढा निर्माण गर्ने, जग्गा प्लटिङ गर्ने गरी बिक्री गर्न थालेकोले के भएको रहेछ भने बुद्ध सट्टाबाट बापतका जग्गा कि उक्त क्षेत्र हटाएका व्यक्तिहरूको साबित जग्गा रकम मात्र भइरहेको नदकट नभएको हुँदा सो कुरा थाहा पाई यी व्यक्तिहरूले सर्वोच्च अदालतमा रोका फिर्ता गरेका हो भने 58 साल 65 सालमा क्रमशः रिट नम्बर 3393 प्रमाणित रोका फिर्ता आदेश भएको रहेछ। लिखित निवेदनमा उपजिल्ला जिल्ला प्रशासन कार्यालय सुनसरी मालपोत कार्यालय सुनसरीले जग्गा क्षेत्र बासिन्दालाई सट्टाबाट बापतका स्थायीलाई बयरवन गाविस 9 मा जग्गा दिएको कब्जालाई लुकाई लिखित जवाब दिलाएकोमा त्यसका कारण उक्त क्षेत्रको जग्गा रोका फिर्ता आदेश भएको थाहा हुन आयो। त्यस्तै जग्गा फिर्ता गराई सोही आदेशलाई आधार बनाई एकीकृत जग्गादार संरक्षण तथा खानेपानी व्यवस्थापन समिति नामक अन्य अधिकृत संस्था खडा गरी जङ्गल कटनी गर्ने, तत्कालीन जग्गा धनीहरूले तत्कालीन जग्गा धनी पूजाको आधारमा जग्गा बिक्री वितरण गर्ने थालेको थाहा हुन आयो। उक्त कार्यले सर्वोच्च अदालत क्षेत्रको विनाश भई धरान बजारको पानी स्रोतको जाने अवस्था सिर्जना भएको अवस्था छ। सर्वोच्च अदालत क्षेत्रका तत्कालीन बासिन्दा मध्येबाट विपक्षी चन्द्रलिम्बू, नरबहादुर जुङ्गेली मगर, गोकुले राई समेत मानिसहरूले बयरवन गाविस वार्ड नम्बर 17 वार्ड बापतमा जग्गा प्राप्त गरेको र उक्त जग्गा जङ्गल क्षेत्र रहेको मोरङ जिल्ला वन कार्यालयमा रहेको भने यसलाई पिछो जानु गरेको त्यसलाई
रहेको सुनचरी रोका राख्न पत्र लेखी हाम्रो जग्गा रोका राखेको हुँदा विपक्षी मन्त्रीको म कीर्ति राई समितिले सर्वोच्च अदालतमा रिट निवेदन गरी हाम्रो जग्गा पुरा हुने गरी सर्वोच्च अदालतबाट आदेश भएको थियो। उक्त जग्गा मुद्दा निवेदक बाहेक हामी लिखित जवाबबाट जग्गा धनी समेत रोका भएको हुँदा जगत राई दिलीप राई समितिले सर्वोच्च अदालतमा 59 सालमा निवेदन गरी रोका पुक्का भएको पुक्काको लागि माग गरेको निवेदन पाएको रोका पुक्काको आदेश जारी भएको छ। यसरी सर्वोच्च अदालतबाट जग्गा पुक्काको आदेश भइसकेपछि पनि मामिक कार्य सुनचरीको जग्गा पुक्का गरिनथी जग्गा बिक्री वितरण समेतमा आनाकानी गरी अख्तियार दुरुपयोग अर्थन लायक वृद्धि गरेकोमा हामीले फैसला कार्यान्वयन निर्देशन सर्वोच्च अदालतमा फैसला कार्यान्वयनका लागि निवेदन दिएकोमा फैसला कार्यान्वयन निर्देशनालयले 70/4/6 मा मार्फत कार्यान्वयन सुनचरीलाई फैसला कार्यान्वयन गरी यस निर्देशनालयले जग्गा दिनु भनी पत्र गरेको थियो। जिनिस सुनचरीले मुद्दा पुनरावलोकनका लागि निवेदन गरेकोमा सर्वोच्च अदालतबाट मुद्दा पुनरावलोकन नहुने भनी समेत आदि भइसकेको वास्तविक तलादार क्षेत्र पर्ने हाम्रो भोगमा आएको जग्गा मध्ये 70 को अनुपातमा अर्थात् हामीले 30ले धरान नगरपालिका 70 साढे 3 भई सहमति बमोजिम जग्गा छाडेको अवस्था सर्वोच्च अदालतबाट अन्तिम फैसला भई जिल्लाको विचार भइसकेको र धरान नगरपालिका सहमति बमोजिम जग्गा छाडेको अवस्थामा पुनः यी व्यक्तिले गर्दो तलादार छड्न नाममा हामीलाई हाम्रो जग्गा भोग गर्न रोक्ने कार्य थालेको र त्यो कार्यले हाम्रो नेपालको आन्तरिक अधिकार संविधान नागरिक अधिकार ऐन समेतले प्रदान गरेको अधिकार वञ्चित गर्न निवेदन दिएको हुँदा निवेदन खाली गरेको भन्ने समेत यो जगतबहादुर राई दिलीप राई कीर्ति राई समेतले निवेदन दिएको जवाब दिएको छ। मैले धेरै राम्रो कुरा नगर्दाखेरि भन्छ यसमा के छ भन्दाखेरि सर्वोच्च जलाधारमा निकाल निमित्त अधिकृत गरिएको सट्टा भर्न लिइसकेका जग्गाको हकमा हाम्रो कुनै हक दाबी कुनै भाषा प्रयोग छैन। माथिबाट 9 कर मात्रै हाम्रो अहिले जसले दाबी गर्नुभएको दाबी गर्न छ त्यो दाबी चाहिँ हाम्रो जग्गा लगाउनु हो। यसले गर्दा के समस्या भयो भन्दाखेरि यो लेखेका मान्छेहरू पनि बाँधेर 9 मा पर्छ 9 ख मा पर्छ 9 घ मा पर्छ भने जग्गाको आधारमा त्यो व्याख्या गरेर जाँदा हामीलाई आपत्ति होइन। हामीले अहिले पुरा मुद्दा उठाइरहँदा हामी यो आन्दोलन हाकिरहँदा हामीले हाम्रो जुन प्राप्त गर्ने जग्गादाताहरूले यदि जलाधारका निमित्त जग्गा दिएको थियो र पछि बिक्री गर्नुभएको हो भन्ने पुष्टि हुन्छ भने पनि हामी त्यो तहमा जाउँला। हामी त्यो त त्यतापट्टि मोडिन्छौँ त्यतापट्टि मोडिँदैनौँ। हाम्रो अधिक हामी के मोडिन्छौँ त भन्दा जसले हामीले जग्गा बिक्री गर्यो त्यहाँ मोड्यौँला। तर हामी त्यो बालिका 9 क 9 ख ग पनि गएका र यो अहिले 40-42 बिघा 30 र 70को भाग लागेका यो हकमा हाम्रो कुनै छलफल व्याख्या र समर्थन र विमर्शन कुनै पनि छैन। त्यसो भइसकेपछि त्यो मुद्दा चलिरहँदा अदालतले यो मुद्दा अहिले मैले गरेको नियममा कहिले खारिज गरिदियो भन्दाखेरि जो 59 सालमा भएको मुद्दाको खारिज गर्नलाई दिएको निवेदन अदालतले नदिएर उच्च अदालतले पुनः निवेदन यो निवेदन खारिज गरिदिसकेपछि उहाँहरूको यो निवेदन भएर यो सम्पूर्ण जलाधारको जग्गा हो त्यो जग्गामा चाहिँ पुनः त्यसले कार्यान्वयन हुनुपर्छ रोक्का हुनुपर्छ भनेर निवेदन दिँदा कुनै निवेदन कारवाही नभइसकेपछि उहाँहरूले यही निवेदनलाई आधार अदालतको फैसलालाई आधार मानेर सर्वोच्च अदालत जानु भएको छ। त्यो तपाईँको हातमा अर्को अन्तिम अहिले चल्दै गरेको सर्वोच्च अदालतमा बहस चल्दै गरेको कारण यहाँ सर्वोच्च अदालतमा जाने मान्छे को जानुपर्छ भन्दाखेरि गुनागत गर्न सर्वोच्च अदालतमा पेश गर्ने मान्छे चाहिँ जिल्ला सुनचरी धरान 12 स्थित जनसरकार मञ्च नेपाल ऐजन धरान 8 बस्ने ज्ञानबहादुर राई ऐजन 10 बस्ने संस्थापनकी गङ्गालक्ष्मी राई र वार्ड 19 बस्ने बस्ने कौलेकी सुब्बा राई 60 को श्याम कुमार राई र
इन्द्रबहादुर भाइ त्यति मान्छे 17जना मान्छे त्यतिजना मान्छे चाहिँ फेरि जनसरकारका नामबाट फेरि अदालतमा उहाँहरू सबका अदालतमा मुद्दा हाल्नुभएको छ। अहिले हामीले गर्नुपर्ने दायित्व के आयो यहाँसँग हामीले के गर्न आएका हौँ भन्दा वास्तवमा हामीले सरकारलाई सहयोग गरेको असहयोग गर्ने गरी राज्यबाट अधिग्रहण गरिएको जग्गा चाहिँ पुनः प्राप्त गर्ने गरी यहाँ क्षतिपूर्ति सट्टा भर्न दिइसकेका पछिका मान्छेहरूको हामी बस्तीवासीहरू चाहिँ फेरि पुनः जग्गा खोज्न आएका खोज्ने गरी आएका हुन् कि वास्तवमा त्यस्तो होइन त के हो भन्दा सट्टा भर्न नपाएको त्यहाँ कुनै कारबाही नगरेको राज्यले जग्गाका नाममा कुनै कारबाही नगरेको जग्गा रोका रहँदा यो राज्य समितिले बालिका 9 गोपा 7 भनेर रोका गरेकै भरमा अनि अहिले विभिन्न समयमा कहिले के अरे अख्तियारले कहिले जिल्ला समन्वय समितिले कहिले कहिले उसले रोकिरहँदाखेरि चाहिँ हाम्रो निकास निस्कँदैन र हामीले हिँडेको बाटो वास्तवमा ठिक छ भनेर भन्नका लागि हामी मात्रै पर्याप्त भएनौँ। हामी मात्रै ठिक नभएको हुनाले हामी हिँडेको बाटो चाहिँ ठिक छ छैन भने भेरिफाई गर्नका लागि हामीलाई आवश्यक देशमा मौजुदा राजनीतिक दलहरू र सञ्चार माध्यमहरूको हामीलाई महत्त्वपूर्ण सहयोगको आवश्यकता हामीलाई आवश्यक पर्छ। वास्तवमा उनीहरूको आन्दोलन जायज छ भन्ने कुराको विश्लेषण गर्नको लागि अहिले यहाँको हातमा मैले हामीले हालिरहेका छौँ यो हेरेर वास्तवमा हामीले ठिक ठाउँमा हिँडिरहेका छौँ र ढङ्ग ठिक लिइरहेका छौँ। अहिले हामी आन्दोलन गर्न जान सक्दैनौँ, मालपोत कार्यालय घेर्न जान सक्दैनौँ, नगरपालिका घेर्न जान सक्दैनौँ, वन विभाग घेर्न जान सक्दैनौँ, जिल्ला समन्वय समिति घेर्न जान सक्दैनौँ। तर हामीले त्यस्तो किन गरिरहेका छौँ भन्दाखेरि एउटा अहिलेको परिवेश र बदलिलो परिवेशमा आजभन्दा 20 वर्ष अघिको जस्तो आन्दोलन गर्नमा आन्दोलनकै नाममा एउटा सबै कार्य खप गरिरहँदा निकास निकल्छन् थाहा नभएका लिएर जाँदा निश्चित रूपले हामी ठिक ठाउँमा पुग्दैनौँ र सबै नागरिकहरू त्यति ढुक्कसँग बसेर आन्दोलनमा गइरहने बार पिटमार गरिरहने पुस्तकको मान्छे पनि छैन तर लडाइँ लड्नै पर्छ त्यसको अनपढ युग होइन धेरै बुझेको युग हो भन्ने भाषा प्रयोग होस् भन्नको लागि हामी सिस्टमेटिक गर्न लागि हामीले के गर्यौँ सबभन्दा पहिले नगरपालिका धरान र मालपोत कार्यालयलाई ज्ञापन पत्र बुझाएका छौँ। ज्ञापन पत्रमा हामीले भनेका छौँ हाम्रो जग्गा ढुक्क हुनु पर्यो, हाम्रो जग्गादारी जग्गा होइन, हाम्रो स्वतन्त्र जग्गा हो, हामीले कसैले अधिग्रहण गरेको पहिला जग्गा पत्रेनौँ त्यो ढुक्क हुनु पर्यो भन्दा मालपोत कार्यालयबाट हामीलाई ढुक्कको नाममा हामीले रोका गरेको स्थिति होइन, चालिलो परेको हुनाले हामीले चाहिँ रोका राखेको मात्रै हो। अनुसार ढुक्क होला भन्नुभयो त्यसको मात्रै जवाब आयो र हाकिमता गर्नुहुँदैन। पछि हाकिमता पाइसकेपछि यो सहयोग गरेर नगरपालिकालाई सदनको प्रक्रियाहरू बनाउनु पर्ने हुन्छ भन्ने कुरा राख्नुभयो र नगरपालिकामा हामीले पटक अभ्यास गऱ्यौँ र सदनको प्रक्रियाहरू गराइयो। नगरपालिकापछि नहोला, मालपोत कार्यालय होला, नासी कार्यालय होला, वन कार्यालय होला, जिल्ला समन्वय समिति होला भन्ने कुरा गर्ने कुरा र अहिले हामीले गर्ने पनि के हो त भन्दाखेरि हामीले गर्नु पर्दैन। हामीले केही नियुक्ति लिएको छौँ भन्दाखेरि 5/9 जग्गा फुकुवा तथा सीमाङ्कन समिति भनेर गठन गरेका छौँ। हामीले आन्दोलन गर्ने गरी सङ्घर्ष समिति गठन गरेनौँ ताकि आक्रमक ढङ्गले नहोस्, सहज ढङ्गले जाओस्, सिस्टमेटिक ढङ्गले जाओस्, सम्मान जाओस्। उहाँलाई हामीबाट आउनलाई हामीले उहाँहरूमा जान असहज वातावरण नबनोस् भन्नका लागि गऱ्यौँ र अब हामीले लिने बाटो कुन कुन हुन सक्छ र हामीले अहिले यहाँलाई राखेका कुराहरूले अहिले जुन पछिल्लो पटक अन्तर्गत अदालतमा पनि त्यही मनसाका साथ त्यही पुनर्वेतनलाई 5,000 गरेर चाहिँ यो सर्वोच्च अदालतमा निर्णय लगाएको छ। म योहरूलाई मैले यहाँ पढेर हुँदा हटात लिएँ यहाँले आफै अध्ययन गर्दाखेरि धेरै विशेष कुरा भन्दा सक्छ। यो दुईवटाले निश्चित रूपले हाम्रा कुराहरू स्पष्ट गर्छ त अरू बिचका जति पनि डकुमेन्टहरू त्यो डकुमेन्टलाई साथ दिनु हुँदैन, यहाँको आधारमा लगाएको र अहिले मैले यति कुरा राखिरहँदा यहाँहरूसँग राजनीतिक दलबाट उपस्थित हुनुहुन्छ धेरै समस्याहरू छ र आज मैले यहाँ बोल्नु पर्दाखेरि चाहिँ कको सम्बन्धमा हो है। यस विषयमा चाहिँ धेरै कुराहरू अहिले उहाँ हाम्रो संयोजकजीले जति पनि कुराहरू राख्नुभयो यो हातमा परेको छ। यसलाई म अध्ययन गरेर र यो जलदार क्षेत्रभित्र पर्छ या पर्दैन, यदि पर्छ भने
पर्छ भने राज्यले गर्ने निर्णयहरू यदि पर्दैन भने यसको विज्ञ टोली ल्याएर चाहिँ यसको अनुसन्धान गरेर छानबिन गरेर चाहिँ यदि पर्दैन भने चाहिँ जनतालाई अनावश्यकमा दुःख दिइरहनु पर्छ भन्ने चाहिँ छैन र आफ्नो जनताको आफ्नो हक अधिकारको कुरोहरू चाहिँ त्यसलाई चाहिँ सुनिश्चित गरिदिनुपर्छ र अनावश्यकमा रोकिदिनु हुँदैन भन्न चाहन्छु। अब अझै पनि यो क ख ग घ मसम्म होला सायद होइन। यस विषयमा चाहिँ अब एक तरिकाले भन्ने आजभन्दा अलिकति धेरै वर्ष अगाडि यसमा म पनि छु क्या, यसमा पीडित आजभन्दा 10-12 वर्ष अगाडि यसमा म स्वयं पनि पीडित भइरहेको छु। हिजोको अवस्थामा मैले अख्तियार दुरुपयोग अनुसन्धान विभागमा गएर चाहिँ हामीलाई बैठक डाकेको थियो, त्यसबेला विविध छलफलहरू पनि गरेको छु। तर मैले आज यहाँ कको सम्बन्धमा बोल्नुपर्ने भएको हुँदाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यदि सर्दो जलदार क्षेत्रभित्र पर्छ भने राज्यले कुन हिसाब किताबले गरेको होला त्यसलाई रोक्नु पनि पर्ने हुन्छ, किनभने एउटा पानीको अभाव हुन्छ धरानमा है। र यदि पर्दैन भने चाहिँ यो फुकुवा हुनुपर्छ, अनावश्यकमा जनताले कसरी गरिब कसले गर्यो भन्ने कुरो पनि अध्ययन गर्ने प्रयास छैन। यो प्रारम्भिक भएको मैले चाहिँ महसुस गरिरहेको छु र हजुरले दिएका डकुमेन्टहरू र हामीले खोज्नुपर्ने डकुमेन्टहरू त्यसको सत्य तथ्य छानबिन गरेर समग्र तरिकाले जनतालाई न्याय दिने तरिकाको न्याय अन्याय छुट्याउने तरिकाको चाहिँ कुरा चाहिँ अन्तिम भनेको चाहिँ अध्ययनपछि मात्रै हुन्छ। अहिले हामी चाहिँ अध्ययनको चरणमा छौँ। हजुरले दिएका डकुमेन्टहरू, यो समर समितिले दिएका डकुमेन्टहरू र हामीले आफै अध्ययन गर्ने डकुमेन्टहरू त्यो हामी खोज्दैछौँ। यदि जनतालाई साँच्चै अन्याय परेको छ र जनतालाई बिना कारण दुःख दिएको छ भने त्यो सन्दर्भमा चाहिँ हामी न्यायको पक्षमा जान्छौँ। यो कुरो आधिकारिक छलफल र यसका विषयवस्तु, यसका एभिडेन्सहरू, यसका प्रमाणहरूलाई चाहिँ हामी अध्ययन गरिकन अहिले यसै बोलिराख्दा अलिक गलत हुन्छ कि भन्ने हुन्छ। त्यस कारण यसलाई आधिकारिक हिसाबमा अझै अध्ययन गरेर नै यसको धारणा हामी ल्याउँछौँ। हाम्रो पार्टी समग्र जनताको पक्षमा, जनताका न्यायको निमित्त लाग्ने भएको कारण जनताकै पक्षमा हामी लाग्छौँ र सत्यको पक्षमा लाग्छौँ। विषयमा पार्टीको आधिकारिक धारणा हामीले पहिल्यै राखिसकेको छौँ र हामी त्यतिखेर योभन्दा अगाडि तत्कालीन हाम्रो नगर सभापति तिलक राईले पनि वास्तविक सर्दो जलाधार क्षेत्र र सत्ताभरमा भएका व्यक्तिहरूलाई त्यहाँबाट उठाउनुपर्छ र सर्दो जलाधार क्षेत्रलाई रोक्नुपर्छ भनेर उहाँले नै पनि निवेदन गर्नु भएर यो प्रक्रिया त्यहाँसम्म आएर यो रोकिएको छ। र राज्यले को स्पष्ट नीति नभएको कारणले गर्दा अहिले धेरै जनताले दुःख पाइरहेको छ। सर्दो जलाधार क्षेत्र भनेर तोकियो, सीमाकन गरिदिएको छ। कम्तीमा सीमाकन गरिदिएपछि त्यो सीमाकनदेखि बाहिर रहेको जनताले यतिसम्म दुःख पाउँदैन थियो होला नि। यसमा नेपाली काङ्ग्रेसको धारणा के छ भने राज्यले जलाधार क्षेत्र भनेर चाहिँ तोकिएको स्थान बाहेक, सीमाकन गरेर त्यो स्थानदेखि बाहेकका जग्गाहरू अविलम्ब राज्यले चाहिँ छोड्नुपर्छ र जनतालाई यसरी चाहिँ अनाहत रूपमा चाहिँ दुःख दिनु हुँदैन भन्ने चाहिँ नेपाली काङ्ग्रेसको धारणा छ। त्यसले गर्दा हामीले अहिले यो चाहिँ जुन यो प्रक्रियागत मुद्दामा अहिले सर्वोच्च अदालतसम्म पुगेको छ त्यो डकुमेन्ट हामीले अहिले पाएका छौँ र यो डकुमेन्ट हामी केही अध्ययन गर्छौँ र यो कुन तहदेखि कहाँबाट कसरी रोकिएको छ र किन रोकिएको छ भन्ने कुरा पनि हामीले गहन अध्ययन गर्नु छ। र यो अध्ययन गर्ने क्रममा हामी सङ्घर्ष समितिमासँग पनि फेरि पुनः बस्ने पनि छौँ। र हाम्रो धारणा चाहिँ के हो भन्दाखेरि यो 13 नम्बर वार्ड अब यहीँ स्पष्ट छैन के भने तपाईँको 5/9 मात्र भनिदिएको छ। अब 5/9 भनेको त सिलगढी भोलि पुछारसम्म पर्ला, तर पुछारको जग्गा त फेरि जलाधार नपर्ला नि त। अनि त्यो 5/9 भएकै कारणले गर्दा जलाधार क्षेत्रमा नपरेको चाहिँ जनताले पनि दुःख पाउने, यो त सरासर अन्याय हो नि त। त्यसले गर्दा राज्यसँग सम्बन्धित जोडिएका निकायहरू पनि स्पष्ट रूपमा चाहिँ चल्नुपर्छ भन्ने चाहिँ हामीले पनि यसको धारणा हो हाम्रो। त्यही योसँग जोडिएका मालपोत कार्यालय, योसँग जोडिएका चाहिँ तपाईँको प्रशासन कार्यालय अनि योसँग जोडिएका चाहिँ तपाईँको वन कार्यालयहरूले चाहिँ राज्यले निर्धारण गरेको जलाधार क्षेत्रको सीमाकन गरेर त्यहाँदेखि बाहेकका जलाधार क्षेत्रमा नपर्ने जग्गाहरू अहिले अब जलाधार क्षेत्र भनेको छ। पहिला चाहिँ त्यसलाई सीमाकन गरेन, अहिले विभिन्न पेसागत व्यवसाय गरेर जीविकापार्जन गरेर कतिले लगानी गरिराख्नु भएको छ, त्यो लगानी डुब्ने अवस्था आइरहेको छ। त्यसले गर्दाखेरि अगाडि नै यसलाई चाहिँ
सीमाङ्कन गरेर त्यो सीमाङ्कन छुट्याइसकेपछि यो जग्गालाई चाहिँ पुकाको लागि चाहिँ नेपाली काङ्ग्रेसले पनि माग गर्दछ र जुन जलाधार क्षेत्रदेखि बाहिरको जग्गामा चाहिँ नेपाली काङ्ग्रेसले यो सङ्घर्ष समितिले उठाएका मुद्दाहरूमा साथ र सहयोग रहनेछ र अझै त्यसमा पनि विशेष हामी यो अध्ययन गरेर सम्बन्धित निकायलाई पनि हामीले हाम्रो तर्फबाट राख्नुपर्ने कुराहरू हामी राख्नेछौँ भन्ने हामी कृतज्ञता जाहेर गर्दै यो धरानको सवालमा धरान उपमहानगरपालिकाले पनि यो सम्बन्धित विषयमा वडाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ विशेष त यही वडासँग सम्बन्धित जोडिएको हुनाले वडाध्यक्षज्यूको पनि पहलमा नगरपालिकाले उपमहानगरपालिकाले सम्बन्धित चाहिँ निकायहरूसँग बसेर छलफल गरेर चाहिँ यसलाई अगाडि बढाइयो भने धरानवासी यो जलाधार क्षेत्र भन्दा बाहिरको जनताले जुन दुःख पीडा भोग्नुपर्छ त्यो समस्यादेखि मुक्ति त्यो समस्यादेखि चाहिँ समस्याको समाधान हल हुन्छ भन्ने हामीले विश्वास गरेको छौँ र यो त्योप्रति हामी अग्रसर हुन्छ भन्ने धनपूर्जा चाहिँ 550 वटा 550 धान धनपूर्जाका धनीहरू प्राप्त भएको छ उहाँहरूको लिपिबद्ध सिग्नेचर हामीलाई प्राप्त भएको छ र अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि अब हाम्रो आन्दोलनको फरक मोड अघि हाम्रो अध्यक्षज्यूले कुरा राख्नुभएको छ र हाम्रो अभियान पनि त्यही ढङ्गले मोडिँदै जान्छ हामी निश्चित रूपले कानुनको बाटो पनि हिँड्ने लक्ष्यमा छौँ र थप आन्दोलनलाई अलिकति सशक्त बनाउनका लागि अहिले हामी यहाँहरूसँग सकिसकेपछि हामी समितिमा फेरि पनि बैठक बस्छौँ त्यो मोडल कुन मोडलमा कतै जाने भन्ने हामी निर्णय गर्छौँ र के गर्छौँ भन्ने निर्णय गर्छौँ अब हामीलाई तपाईँलाई जानकारी गराउनेछौँ घर सङ्ख्याको हकमा मोटामोटी हाम्रो लाग्छ 1000 घर चाहिँ पुग्नुपर्छ 1000 धान घर चाहिँ पुग्नुपर्छ अहिले आइसकेको भने कोही घरदेखि यहाँ नभएर हुँदैन खानेपानीको ट्याङ्कीदेखि मुनि र सूर्यमार्गको बाटोले काट्छ कहाँनिर भन्नुहोस् भने निशाने खोलाको पुलदेखि पूर्व त्यो डाँडामा चाहिँ सूर्यमार्गदेखि सिङ्गल पास भन्छ सूर्यमार्गदेखि चाहिँ पूर्व यतापट्टि 14 नम्बर 4 को सिमाना उसको चाहिँ साबितको 5 गरेर अहिले त्यो 4 नम्बर वडा पनि परेको छ त्यो बाटोदेखि माथिल्लोपट्टि चाहिँ 4 नम्बर वार्ड हो बाटोदेखि मुनि 13 नम्बर वार्ड हो यसको सिमाना यो वडाको अगाडिसम्म छ अनि